नमस्कार। आज हामी एउटा यस्तो कम्पनीको कथा विश्लेषण गर्दैछौँ जसले नेपालको निर्माण क्षेत्र र शेयर बजार दुवैमा हलचल ल्याइदियो। हो, हामी कुरा गर्दैछौँ एसवाई प्यानल नेपालको। केही समय अघि एसवाईपीएनएल अर्थात् एसवाई प्यानल नेपालको शेयर मूल्यले नयाँ उचाइ छोयो। यो मूल्य भनेको यसको आइपीओ अर्थात् सुरुवाती निष्कासनबाट लगानी गर्नेहरूका लागि 10 गुणा भन्दा पनि बढीको अविश्वसनीय प्रतिफल हो। अब यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ। एउटा सामान्य निर्माण सामग्री बनाउने कम्पनीले यस्तो चमत्कारिक वृद्धि आखिर कसरी हासिल गर्यो त? ल आउनुहोस् यसको कथालाई अलिक गहिरिएर हेरौँ। यो कसरी भयो भनेर बुझ्नुभन्दा पहिले हामीले किन भयो भनेर बुझ्नुपर्छ। र यो कथाको सुरुवात हुन्छ एउटा राष्ट्रिय त्रासदीबाट जसले अप्रत्याशित रूपमा एउटा ठूलो अवसर जन्मायो। 2015को महाभूकम्पले हामीले बनाउँदै आएका घरहरूको कमजोरीलाई उदाङ्गो पारिदियो। यही खाडलपूर्ण र एउटा सुरक्षित विकल्प दिन सन् 2017को जुलाईमा एसवाई प्यानल नेपालको स्थापना भयो। त्यो भूकम्पपछि बजारको माग नै बदलियो। मानिसहरू अब इँटा र सिमेन्टको विकल्प खोज्न थाले। भूकम्प थेक्न सक्ने, छिटो बन्ने र भरपर्दो निर्माण सामग्रीको लागि बजारमा ठूलो माग सिर्जना भयो। नेपालले खोजिरहेको त्यो समाधान आयो एउटा नयाँ प्रविधिको रूपमा, जुन दक्षिण कोरियाको विशेषज्ञतामा आधारित थियो र यसले निर्माणको तरिकालाई नै बदलिदिनेवाला थियो। एसवाई प्यानलको मुख्य उत्पादन नै यही स्यान्डविच प्यानल हो। सजिलो भाषामा भन्नुपर्दा यो दुईवटा बलियो पाताको बीचमा ताप र आवाज रोक्ने हलुका सामग्री राखेर बनाइएको एउटा प्यानल हो जसले पर्खाल, छाना सबैको काम एउटैले गर्छ। अब यो प्रविधिको सबैभन्दा ठूलो फाइदा के हो त? त्यो हो गति। हेर्नुस् त, प्यानलबाट घर बनाउँदा परम्परागत तरिकाभन्दा लगभग आधा समय कम लाग्छ। यो भनेको समय र पैसा दुवैको ठूलो बचत हो। छिटो मात्रै होइन, यसका अरू पनि गजबका फाइदाहरू छन्। यो एकदमै हल्का हुन्छ जसले गर्दा भूकम्पमा सुरक्षित मानिन्छ। यसले घरलाई न्यानो वा चिसो राख्नु मद्दत गर्छ र यो आगो प्रतिरोधी पनि हुन्छ। तर एउटा राम्रो उत्पादन हुनु मात्रै सफलताको ग्यारेन्टी होइन। एसवाई प्यानलको सफलताको पछाडि यसको बलियो व्यापार रणनीति र अनुशासित वित्तीय व्यवस्थापनको पनि ठूलो हात छ। कम्पनीको आम्दानी लगातार बढिरहेको छ। यो चार्टमा हेर्नुस् न, केही वर्षकै अन्तरालमा सञ्चालन आम्दानी लगभग दोब्बर हुने अनुमान छ। यो एकदमै स्वस्थ वृद्धिको सङ्केत हो। उनीहरूको वित्तीय रणनीतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो ऋणमुक्त भएर व्यापार गर्ने सिद्धान्त। यो दर्शनले गर्दा नै उत्पादन क्षेत्रमा यो कम्पनी एउटा दुर्लभ र आर्थिक रूपमा अत्यन्तै बलियो खेलाडी बनेको छ। यो अनुशासन उनीहरूको वित्तीय तथ्याङ्कमा पनि प्रष्ट देखिन्छ। लगभग 0 ऋण छ र चालु अनुपात पनि निकै राम्रो छ, जसको मतलब कम्पनीले आफ्नो तत्कालको दायित्व सजिलै तिर्न सक्छ। उनीहरूको रणनीतिको पछाडि 3वटा बलिया खम्बाहरू छन्। पहिलो, एसियाकै नम्बर 1 प्यानल निर्माता दक्षिण कोरियाको एसवाई कम्पनीको साथ। दोस्रो, देशभर फैलिएको बलियो डिलर सञ्जाल। र तेस्रो, नेपालमा प्रत्यक्ष विदेशी लगानीको एक सफल उदाहरण बन्नु। ल यति राम्रो उत्पादन र बलियो रणनीतिका साथ एसवाई प्यानल नेपाल अब कता जाँदैछ त? यसको भविष्य कस्तो देखिन्छ? आउनुहोस् अब त्यो हेरौँ। कम्पनीले अब आफ्नो व्यवसाय विस्तार गर्दैछ। उनीहरूले अब नेपालमै यूपीवीसीका झ्यालढोकाका प्रोफाइलहरू उत्पादन गर्ने भएका छन्। यो आयात घटाउने र आफ्नो व्यवसायलाई थप बलियो बनाउने एउटा निकै चलाक कदम हो। कम्पनीको भित्री अवस्था हेर्दा एकातिर कोरियन प्रविधि र ऋणमुक्त वित्तीय अवस्था जस्ता बलिया पक्ष छन् भने अर्कोतिर सञ्चालनको सानो आकार र कच्चा पदार्थको मूल्यमा हुने उतारचढाव जस्ता केही चुनौतीहरू पनि छन्। बाहिरी वातावरणमा पनि एकातिर सरकारी परियोजनाहरू र नयाँ उत्पादनबाट नाफा कमाउने ठूलो अवसर छ, तर अर्कोतिर बजारको प्रतिस्पर्धा र देशको आर्थिक अवस्था जस्ता जोखिमहरू पनि छन्। एसवाई प्यानलको यो सफलताले एउटा ठूलो प्रश्नमा सोच्न बाध्य बनाउँछ। के विदेशी प्रविधि, स्थानीय उत्पादन र बलियो वित्तीय अनुशासनको यो मोडल नै नेपालको निर्माण क्षेत्रको भविष्य हो त? यो वास्तवमै एउटा विचारणीय प्रश्न हो।